हेलो एभ्रिवान, आज हामी लिस्ट इन एचटीएमएल हेर्दैछौँ। एचटीएमएलमा लिस्टहरू कति टाइपको छ अनि कुन लिस्टले के काम गर्छ भन्ने बारे हेर्दैछौँ। एचटीएमएल लिस्ट आर युज टु प्रेजेन्ट लिस्ट अफ इन्फर्मेसन्स इन वेल फर्म्ड एन्ड सिमेन्टिक वे। सिमेन्टिक वेमा रिप्रेजेन्ट गर्नका लागि हामी लिस्ट युज गर्छौँ। देयर आर 3 डिफ्रेन्ट टाइप्स अफ लिस्ट इन एचटीएमएल। दे आर अनअर्डर लिस्ट, अर्डर लिस्ट र डिस्क्रिप्सन लिस्ट हो। अनअर्डर लिस्ट भनेको युज टु क्रिएट अ लिस्ट अफ रिलेटेड आइटम्स इन नो पार्टिकुलर अर्डर। यहाँ कुनै पनि अर्डर हुँदैन, कुन चाहिँ फर्स्टमा आउने कुन चाहिँ सेकेन्डमा आउने भन्ने कुनै पनि पार्टिकुलर अर्डर हुँदैन। यसलाई भन्छ अनअर्डर लिस्ट। अर्डर लिस्टमा के हुन्छ भन्दाखेरि युज टु क्रिएट अ लिस्ट अफ रिलेटेड आइटम इन अ स्पेसिफिक अर्डर। एउटा कुनै स्पेसिफिक अर्डर हुन्छ, जस्तै 1 पछाडि 2 आउँछ, 2 पछाडि 3, 1 पछाडि 3 आउँदैन, किनभने यो कुनै पनि अर्डर हुँदैन। त्यसैले अर्डर लिस्टमा चाहिँ 1 2 3 अथवा एबीसी रेन्डमली आउँछ नम्बर। डिस्क्रिप्सन्स लिस्ट भनेको क्रिएट अ लिस्ट अफ टर्म्स एन्ड देयर डिस्क्रिप्सन। जस्तै एउटा टर्म हुन्छ अनि त्यसको बारेमा डिस्क्राइब गर्छ डिस्क्रिप्सन लिस्टले। जस्तै नोकिया भनेको मोबाइल फोन एउटा हो, त्यसको बारेमा माथि नोकिया आयो, त्यसको डिस्क्रिप्सन दियो। जस्तै ल्यापटप भनेको माइक्रो कम्प्युटर हो, माइक्रो कम्प्युटरको टाइप्स हो भनेपछि ल्यापटप लेख्ने, तलतिर त्यसको बारेमा डिस्क्रिप्सन आउँछ भने यसलाई भन्छ डिस्क्रिप्सन लिस्ट। अनअर्डर लिस्टमा के गरिन्छ अनअर्डर लिस्टले भन्ने बारे हेरौँ। एन अनअर्डर लिस्ट क्रिएटेड युजिङ द युएल इलिमेन्ट। हामीले फर्स्टमा युएल इलिमेन्ट युज गरेर चाहिँ अनअर्डर लिस्ट युज गर्छौँ, क्रिएट गर्छौँ युएल इलिमेन्ट ट्याग युज गरेर। एन्ड द लिस्ट आइटम स्टार्ट विथ अ एलआई इलिमेन्ट। एलआईले लिस्ट जनाउँछ भने युएलले अनअर्डर लिस्ट जनाउँछ। एक्जाम्पल हेरौँ एउटा। दिस लिस्ट आइटम इन अनअर्डर लिस्ट आर मार्क्ड विथ बुलेट। यहाँनिर हेरौँ हामी युएल ट्याग छ स्टार्टिङमा, यो भनेको अनअर्डर लिस्टको लागि युएल ट्याग भयो र यसभित्र भएको इलिमेन्टहरूलाई चाहिँ हामीले एलआई ट्याग युज गरेका छौँ। हामी एउटा अनअर्डर लिस्टको लागि एउटा प्रोग्राम लेखेर हेरौँ। हामी हाम्रो नोटप्याड ओपन गरौँ। नोटप्याडमा एचटीएमएलको स्ट्रक्चर लेखिदिउँ। टाइटलको क्लोजिङ पार्ट, हेडको क्लोजिङ पार्ट। अब हामी के गर्छौँ भन्दा बडी ट्याग स्टार्ट गरौँ, किनभने हामीले बडी ट्यागभित्र लेख्यो भने मात्र आउटपुट देखिने गर्छ स्क्रिनमा। अब एचटीएमएलको क्लोजिङ पार्ट लेखिदिउँ। एचटीएमएलको क्लोजिङ पार्ट हामी अनअर्डर लिस्ट लेख्दैछौँ। हामीलाई थाहा छ हेडिङ 6 टाइपको छ भनेपछि कुनै एउटा हेडिङ युज गरेर चाहिँ यसलाई अनअर्डर लिस्ट भनेर डिफाइन गरिदिउँ र H1 ट्याग युज गरेछ। यो चाहिँ हेडिङको फर्ममा आउँछ, माथि टपमा आउने गर्छ हेडिङ। हामीले अनअर्डर लिस्टको लागि युएल ट्याग युज गर्नुपर्छ भन्यो, युएल ट्याग। अनि त्यो भित्र भएको लिस्टहरूलाई चाहिँ हामीले एलआई ट्याग युज गर्नुपर्छ, होइन त? यो एलआई ट्याग युज गर्नुपर्छ त्यसभित्र भएको लिस्टहरूलाई। हामीसँग 3टा लिस्टहरू छ, कफी, टी र मिल्क भन्ने छ। COFFE कफी एउटा भयो। अनि एलआई ट्याग ओपन गरेपछि यसलाई क्लोजिङ पनि गर्नुपर्ने हुन्छ। एलआई ट्याग चाहिँ ओपन गरौँ, टी भयो, एलआई ट्यागलाई क्लोज गरिदिउँ। आफ्टर द्याट फेरि एलआई ट्याग, अब यसमा चाहिँ के छ मिल्क, MILK मिल्क भन्ने छ, एलआई ट्यागलाई क्लोज गरिदिउँ। अब हामीले अनअर्डर लिस्टलाई ओपन गरिरहेछ माथि, यसलाई क्लोज पनि गरिदिउँ अनअर्डर लिस्टलाई, युएल ट्यागलाई क्लोज गरिदिउँ। यहाँनिर यो भयो क्लोजिङ पार्ट अफ अनअर्डर लिस्ट। यसलाई सेभ गरिदिउँ। सेभ गर्दाखेरि यसलाई लिस्ट इन एचटीएमएल भनेर लेखिदिउँ। लिस्ट HTML डट HTML। HTML यसको एक्सटेन्सन भयो। हामीले कहाँ सेभ गरेको छ त्यहाँ जाउँ। हामीले छुट्टीभित्र सेभ गराइदिउँ। यहाँनिर लिस्ट इन एचटीएमएल भन्ने छ, यसलाई ओपन विथ गरिदिउँ। कुनै एउटा ब्राउजरमा ओपन गर्नुहोस्। यसलाई ओपन गरेपछि गुगल क्रोममा गएर ओपन गरिदिउँ र हामी यसको आउटपुट देख्न सक्छौँ। यहाँनिर अनअर्डर लिस्ट, यहाँ कुनै पनि अर्डरमा छ त छैन नि। हामीले स्क्वायरमा आएको छ, यो सर्कलमा आएको छ, सरी स्क्वायर होइन सर्कलमा। अनि यो अनअर्डर लिस्ट भयो। अनअर्डर लिस्ट टाइप्स अफ एट्रिब्युटहरू छ, प्रत्येक लिस्टमा आफ्नो एट्रिब्युटहरू छ। यु क्यान युज टाइप एट्रिब्युट फर युआई ट्याग। युएल ट्यागको लागि हामी टाइप एट्रिब्युट युज गर्न सक्छौँ। अनि अनअर्डर लिस्ट चाहिँ स्क्वायर, डिस्क र सर्कल 3टा एट्रिब्युटमा पाउन सकिन्छ। र हेरिदिउँ एउटा हामी टाइपहरू युज गर्दाखेरि कस्तो फर्मेटमा ल्याउने भन्दाखेरि यहाँनिर हामीले जहाँबाट अनअर्डर लिस्ट सुरु भएको छ त्यहाँनिर स्टाइल इक्वल्स टु टाइप TYP टाइप, कुन खालको टाइप लगाउने हामी अघि सर्कल आएको छ भने स्क्वायर भनेर लगाइदिउँ र यसलाई सेभ गर्नुहोस् एकचोटि।
कस्तो खालको टाइपमा डिस्प्ले गर्न चाहनुहुन्छ त्यही अनुसार लगाउनुहोस्। यहाँ हेर्नुहोस् स्क्वायर गरायो, हामीले स्क्वायर टाइप इक्वल टु स्क्वायर राखिदिएको छ, त्यसैले स्क्वायर गरायो। यो भयो अनअर्डर लिस्ट। अब हामी अर्को हेर्दियौँ, अर्डर लिस्टको लागि हेरौँ। अर्डर लिस्ट के गर्छ भन्दाखेरि अर्डर लिस्ट वेन क्रिएटेड युजिङ द OL ट्याग, हामीले OL ट्याग युज गरेर चाहिँ अर्डर लिस्ट क्रिएट गर्छौँ। एन्ड इच लिस्ट आइटम स्टार्ट विथ द सेम हो, हामीले UL ट्याग अनअर्डर लिस्टको लागि UL ट्याग र अर्डर लिस्टको लागि OL ट्याग युज गर्ने हो। UL को ठाउँमा OL, त्यति मात्र डिफरेन्स हो अर्डर लिस्ट र अनअर्डर लिस्टको लागि। एउटा प्रोग्राम गरेर अनअर्डर लिस्टको लागि यसलाई पनि H1 ट्याग युज गरिदियो हेडिङको लागि। अर्डर लिस्ट H1 ट्यागले क्लोज गरिदियो। अब हामी सेम कुरा लेख्दियौँ जुन माथि लेखेको छ। मिल्क कफी चेन्ज गर्न सक्नुहुन्छ तपाईँ आफ्नो। OL ट्याग अर्डर लिस्टको लागि कन्ट्रोल V गरिदियो। कन्ट्रोल V गरिदियो। ल यसलाई क्लोजिङ गरिदियो, OL ट्यागले क्लोजिङ गरिदियो। यति गरेपछि हाम्रो अर्डर लिस्ट भयो। एकचोटि यसको आउटपुट हेरौँ, रिफ्रेस गरौँ यहाँ ब्राउजरमा गएर। अर्डर लिस्ट 1 2 3 भनेर आएको छ। अहिले हामीले टाइप कुनै पनि युज गरेका छैन। हामी यसलाई अर्डर लिस्टलाई एउटा कुनै टाइप युज गरिदिउँ। एट्रिब्युटहरू छ अर्डर लिस्टमा पनि, हामी एट्रिब्युट हेर्न सक्छौँ। यहाँनिर एट्रिब्युट टाइप लेख्ने, अनि टाइप पछाडि कतिदेखि स्टार्ट गर्ने, जस्तै 1 2 3 राख्ने हो भने टाइप इक्वल्स टु 1 लेखिदिने। डिफल्ट केस नम्बर हो यो। अनि रोमन नम्बर चाहियो, अप्पर लेटर्स, स्मल लेटर्स, क्यापिटल लेटरको लागि यो सबै हामी राख्न सक्छौँ। अहिले 1 2 3 को फर्ममा आएको छ भनेपछि यहाँनिर हामी टाइप इक्वल्स टु क्यापिटल 1 to ABCD आओस् भनेपछि क्यापिटल A लेखिदिनुहोस् टाइपको ठाउँमा। यहाँ गएर ब्राउजरमा गएर रिफ्रेस गर्नुहोस्, हेर्नुहोस् ABC आयो। अब टाइप हामी चेन्ज गर्न सक्छौँ। अहिले क्यापिटल आइरहेछ भनेपछि स्मल चाहियो भने यहाँ गएर स्मल बनाउने, यहाँबाट स्मल ABC आएको छ। यो भयो अर्डर लिस्ट, यो भयो अनअर्डर लिस्ट। अब हाम्रो नेक्स्ट टाइप छ डिस्क्रिप्सन लिस्ट। डेफिनेसन लिस्ट छ अर्को। डेफिनेसन लिस्ट HTML and XHTML support a list type which is called definition list where entity are listed like in dictionary or encyclopedia भनेको एउटा मिनिङ हुन्छ त्यसको, अनि त्यसको बारेमा डिस्क्रिप्सन अथवा डेफिनेसन हुन्छ, त्यसलाई भन्छ डेफिनेसन लिस्ट। डेफिनेसन लिस्टको लागि हामी DL ट्याग युज गर्छौँ, डिफाइन द स्टार्ट अफ द इलिमेन्ट। जसरी अघि अर्डर लिस्टको लागि OL, अनअर्डर लिस्टको लागि UL ट्याग युज गरेको थियो। डेफिनेसन लिस्टको लागि DL ट्याग युज गर्ने। अनि DT भित्र अ टर्म, कुनै एउटा टर्म लेख्ने जसले चाहिँ हेडिङ बुझाउने गर्छ, अनि डिस्क्रिप्सन दिने त्यसको बारेमा, र इन्ड गरिदिने DL ट्यागले। हामी एउटा हेर्दियौँ यहाँनिर डेफिनेसन लिस्टको लागि, यसलाई क्लोज गरिदिउँ। अब हामी H1 ट्यागमा डेफिनेसन लिस्ट भनेर लेखिदिउँ। H1 ट्यागलाई क्लोज गरिदिउँ। डेफिनेसन लिस्टको लागि हामी कुन ट्याग युज गर्छौँ भन्दाखेरि DL ट्याग युज गर्छौँ। डेफिनेसन लिस्टको लागि DL ट्याग युज गर्ने। DT भनेको त्यसको टर्मलाई डिफाइन गर्ने, टर्मलाई DT युज गर्ने, अनि DD भनेको त्यसको डिस्क्रिप्सन्समा राखिदिने। DL ट्याग युज गर्ने। अब DL ट्याग पछाडि DT ट्याग युज गर्ने। एउटा कपी गरेर राखिदिउँ एउटा। कन्ट्रोल B गरिदिउँ। यो भयो हाम्रो डेफिनेसन लिस्ट। DT बोल्ड बनाउँछ HTML ले। यसको हामी एक्जाम्पल हेर्दियौँ एउटा, यसको हामी आउटपुट हेरौँ। रिफ्रेस गरिदिनुहोस्, डेफिनेसन लिस्ट हेर्नुहोस्। HTML HTTP भनेर हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल र हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज, यो टर्म आएको छ DT हो। यो डेफिनेसन लिस्ट DL हो। यो डेफिनेसन लिस्टको लागि यो H1 ट्याग हो। यो डेफिनेसन लिस्ट भएको DT हो, यो DL हो। हामी यसरी डिफाइन गर्न सक्छौँ। लिस्ट टाइप्स इन HTML भनेर डाटा डेफिनेसन, डाटा डेफिनेसन हेडिङको लागि DT युज गर्ने। यो भयो टाइप्स अफ लिस्ट इन HTML। हामीसँग 3 टाइपको लिस्टहरू छ, अर्डर लिस्ट, अनअर्डर लिस्ट र डेफिनेसन लिस्ट। र यसको एट्रिब्युटहरूको बारेमा पनि हामीले हेर्यौँ, कुन कुन एट्रिब्युटहरू अर्डर लिस्टमा युज गर्ने, कुन कुनलाई अनअर्डर लिस्टमा युज गर्ने भनेर। तपाईँहरू अझै यसको एक्जाम्पल हेर्न चाहनुहुन्छ भने मेरो भिडियोमा जान सक्नुहुनेछ। आजको यस लिस्ट इन HTML को लागि यति नै। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। प्लिज सब्सक्राइब माई YouTube channel. Thank you.